एउटा मैले पनि भने माननीयजीले राख्नुभयो लक्षाबले राख्नुभयो यो दरबन्दी यही ढङ्गबाट रहिरह्यो भने यस्ता घटनाहरू जतिसुकै कडा कानुनी कारबाही गर्ने हामीले प्रतिबद्धता जाहेर गरेर नयाँ नयाँ विधान संविधानी संशोधन कानुन परिमार्जन जे जे गरे पनि हामीले यसलाई 100% समस्या समाधान गर्न सक्दैनौँ यो कुरा प्रष्ट हो त्यसका लागि अघि सभापतिज्यू र के मान्यज्यूहरूले दरबन्दीका कुरा सबैले उठायौँ पार्लियामेन्टमा पनि तपाईँहरूले उठाइदिनु भयो मैले हरेक किसिमको छलफलमा यसलाई यो विषयलाई ठान गरेकै छु र यो अहिले अलिअलि नजिक नजिक पुगेको छ सामान्य प्रधानमन्त्रीज्यू पनि कन्भिन्स हुनुभएको छ र मन्त्रीज्यू पनि अब अलिअलि यो छेउछाउमा आइपुग्नु भएको छ त्यसैले यहाँहरूले नै भन्नुभएको जस्तो यस्ता खाले बैठकहरूमा उहाँ र सचिवज्यूलाई राखेर एकपटक छलफल हो भने यो किनारा लाग्छ यो अन्तिम अवस्थामा पुगेको छ र मैले केसम्म भनेको छु भने यसलाई सल्युसनका लागि श्रुतिजन्य पदार्थमा उठेको ट्याक्स म 22 वर्ष अगाडि स्वास्थ्य राज्य मन्त्री हुने बेलासम्म त्यो पैसा स्वास्थ्य मन्त्रालयले लिएको थियो 60 सालबाट यो पैसा जम्मा अहिले मलाई लाग्छ लगभग यो बेलामा 8-9 अरबभन्दा घटी उठेको छैन 40 करोड मात्रै पैसा स्वास्थ्य मन्त्रालयले पाएको छ त्यो मध्येमा 23 करोड भक्तपुर क्यान्सर अस्पतालले पाएको रहेछ अरू अलिअलि बाँडिएको छ र यो पैसा चाहिँ हामीलाई चाहियो यो पैसाबाट क्यान्सर जन्य रोगका विरुद्धमा उपचार गर्नका लागि हामी केही खर्च गर्छौँ यसलाई कार्यविधि बनाइयोस् अरू के बनाउनुपर्छ बनाइयोस् र क कसको संलग्नता छलफल गर्ने त्यो पनि गरियोस् र अरू पैसा जो बाँकी बस्छ त्यसले चाहिँ हामी यो दरबन्दी सुरु गर्छौँ भनेर मैले सुरुका दिनदेखि भनेको छु यो धेरै पोजिटिभ भएको छ यसलाई अलि बल पुर्याइदिउँ म यो गरिमा भए समितिलाई र मान्यज्यूहरू सभापतिज्यूहरूलाई पनि म हार्दिक निवेदन गर्न चाहे र अर्को यहाँ अब सम्बन्धित मान्यज्यू हिँडिसक्नुभयो एकजना र गम्भीर कुरा यहाँ के उठेको छ भने चिकित्सा शिक्षा ऐनले केही राम्रा पक्षहरू पनि निश्चित रूपमा सुरुवात भएको छ तर त्यो सुरुवात भएको कुराले हाम्रो राष्ट्रलाई पुगेन र हामीलाई चाहिने आधारभूत स्वास्थ्य सेवा उपलब्ध गर्ने कुरामा यो उत्पादनले चाहिँ यहाँ स्वास्थ्य कर्मीहरू अर्थात् डाक्टर नर्स र प्यारामेडिक्सहरू 5 वर्षपछि हामीले यहाँ सिटा बालेर खोज्नुपर्ने दिन आउँछ र त्यसकारणले गर्दाखेरि मैले यो मन्त्रालयमा प्रवेश गरेको भोलिपल्टदेखि चिकित्सा शिक्षा ऐनमा जे जे कमी कमजोरी भएको छ संविधान त हामीले परिमार्जन गरी हिँडेका छौँ यसमा किन नगर्ने भनेर मैले कुरा उठाएँ उठाउँदाखेरि एकथरी साथीहरूले मलाई के सुझाव दिनुभयो भने तपाईँले यो कुरा उठाउनु भयो भने तपाईँका विरुद्धमा अनसन बस्ने कुरा सुरु हुन्छ राजीनामा मागेर तपाईँ यो कुरा नबोल्नुहोस् भन्नुभयो मैले भने यो सत्य कुरा हो यस्तै बोल्दाखेरि 2 पल्ट त गोली हान्नु भन्ने आदेशसम्म पनि कमर बनाउँदा गोली हान्नुहोस् भन्ने आदेश पनि मैले बेहोरेका मान्छे हो कुरा सत्य हो आखिर कसै न कसैले बोल्नुपर्छ म बोल्छु भने म बोलिरहेँ र मैले क्याबिनेटमा पनि यो कुरा राखेँ राखेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषयवस्तु गम्भीर छ त्यस कारणले यसलाई क्याबिनेटमा मात्रै होइन पहिला चिकित्सा शिक्षा आयोग स्वास्थ्य मन्त्रालय शिक्षा मन्त्रालय र म बसेर छलफल गराउँछु र गरौँ भन्नुभयो त्यही अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले 2 दिन लगातार कार्यक्रम राखेर हामीलाई त्यहाँ उपस्थित गराउनुभयो र हामीले आफ्ना कुराहरू राख्यौँ सबैले आफ्ना कुरा राख्यौँ र अहिले चिकित्सा शिक्षा ऐनमा केही कमजोरी छ त्यसलाई सुधार्नका लागि यो संशोधनको प्रक्रियामा जाने भन्ने किसिमले प्रधानमन्त्रीको नै निर्देशन प्राप्त भएको छ र यो काम चाहिँ अगाडि अब बढ्ने प्रक्रिया छ यहाँ कुरा पनि उठेको थियो र यसमा म अर्को कुरा पनि के निवेदन गर्न चाहेँ भने चिकित्सा शिक्षा आयोगले प्रदान गरेका छात्रवृत्तिहरूमा पनि झन्डै झन्डै 3 अरब वार्षिक खर्च हुने र त्यसमा पनि हाम्रा जनशक्ति जुन ढङ्गले उत्पादन गर्नु पर्यो बिरामीलाई जुन जनशक्ति चाहिएको देशलाई जुन जनशक्ति चाहिएको अस्पताललाई जुन जनशक्ति चाहिएको त्योभन्दा अलिक फरक ढङ्गबाट नै आएको पायौँ जस्तै उदाहरणको लागि मैले यो गरिमामय सम्बन्धित समितिमा यो राख्न मौका पनि पाएँ
कि 76 जना एमएन मार्सनी नर्सिङ पढेर उहाँहरू आउनु भएको छ. हामीले दरबन्दीमा पठाउनु पर्यो, हामीले कहाँ पठाउने भन्ने दरबन्दी नै छैन. तर पिसिएल नर्सिङ वा बिएनहरू हामीले पाउन सक्ने अवस्था छैन. अहिलेकै अवस्थामा हामीलाई तत्काल 29,000 चाहन्छौँ, हामीलाई नर्स चाहिन्छ. तर पढाएर आएका पनि त्यहाँ विषय मिलेको छैन. र डाक्टर साहबहरू चिकित्सकको कुरा गर्नुपर्दा पनि अब यहाँ डाक्टर साहबहरू पनि समितिमा हुनुहुन्छ, यो विषयमा ज्ञान भएका अरू पनि सबैजना धेरै हुनुहुन्छ. हामीले हाम्रो माग भएको विषय जिल्ला जिल्लामा अथवा प्रादेशिक अस्पतालहरूमा अर्थात् चाहिँ अहिले चाहिँ 5, 10, 15 चाहिँ यहाँका पालिका अस्पतालहरूमा जुन विषय चाहिएका मान्छे हामी खोज्छौँ, त्यो कुराभन्दा हामी फरक उत्पादन अलिक बढी गऱ्यौँ. त्यस कारणले यसमा पनि संशोधन जरुरी छ. र अर्को कुरा, सङ्ख्या एकदमै घटाइयो र अहिले मैले पनि रिक्वेस्ट गरेँ र सामान्य प्रधानमन्त्रीको नि धारणा आयो र अहिले यो छात्रवृत्ति कोठामा अलिकता थपेर पठाइएको अवस्था छ. पहिलाको तुलनामा अलिकता थपिएको अवस्था छ.